नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरु। आजको सिकाइ सहजीकरणमा म नेपाली पाठ्यपुस्तक कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 7 मा रहेको वर्षा शीर्षकको कविताको अभ्यास खण्ड अन्तर्गत लेखाइका अभ्यासहरुमा सहजीकरणका लागि उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरुलाई आजको सहजीकरण क्रियाकलाप मार्फत हार्दिक स्वागत गर्दै क्रियाकलापतर्फ अगाडि बढ्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरु, लेखाइको अभ्यास अन्तर्गत 14 नम्बरसम्म हामीले अघिल्लो सहजीकरण सामग्रीमा सहयोग उपलब्ध गराएका छौं, पाएका छौं, सहयोग उपलब्ध भएको छ। अब प्रश्न नम्बर 15 मा म विद्यार्थी भाइ बहिनीहरुको ध्यानाकर्षण गर्न चाहन्छु। भाइ बहिनीहरु, तपाईहरुसँग पाठ्यपुस्तक छ। प्रश्न नम्बर 15 सप्रसंग व्याख्यासँग सम्बन्धित रहेको छ। त्यहाँ दुईवटा प्रश्नहरु रहेका छन्। क मा छ बाली राम्रो तृण अतिहर वर्ष राम्रो कबुली पाराबार प्रभु हृदयको फुर्छ संगीत केली। बाली राम्रो तृण अतिहर वर्ष राम्रो कबुली पाराबार प्रभु हृदयको फुर्छ संगीत केली। यो छ। अब यसलाई सप्रसंग व्याख्यामा विद्यार्थी भाइ बहिनीहरुले अलिकति ध्यान दिनुपर्ने कुरा रहेको छ। मैले अघिल्ला सहजीकरण क्रियाकलापहरुमा पनि सप्रसंग व्याख्या गर्दाखेरि दिएको उद्धरणको पाठको सन्दर्भ, प्रयोगको सन्दर्भ, लेखक र कृति र कृतिकारको परिचय उल्लेख गर्नुपर्छ भनेर विद्यार्थी भाइ बहिनीहरुलाई सहजीकरण गरेको थिए। त्यसैले यो कुराबाट म निरन्तरता प्रदान गर्दै अगाडि बढ्न चाहन्छु। प्यारा विद्यार्थी भाइ बहिनीहरु, प्रस्तुत कवितांश, प्रस्तुत उद्धरण कविताका हरफहरु नेपाली साहित्यमा महाकविका रूपमा परिचित लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966 विक्रम सम्वत 2016 द्वारा लिखित प्रकृति प्रधान वर्षा कविताबाट उद्धरण गरिएको हो, उद्गृत गरिएको हो, साभार गरिएको हो। भाइ बहिनीहरु, ऋतुहरु मध्ये वर्षा ऋतु दोस्रो महत्वपूर्ण ऋतु हो। वर्षा ऋतुको सम्बन्ध आम प्राणी, वनस्पति र प्रकृतिसँग जोडिएको छ। प्राणी र वनस्पतिको आम मानव समुदायको जीवनसँग जोडिएको छ। यही महत्वपूर्ण वर्षा ऋतु जुन चाहिँ साउन र भाद्र महिनामा पर्दछ, त्यसको महत्वलाई कविले वर्णन गर्दै यो कविताको रचना गर्नु भएको छ। वर्षा ऋतुको आगमनसँगै यथेष्ट मात्रामा वर्षा भएपछि कृषकहरू आफ्नो खेतबारीमा व्यस्त रहने, धान रोप्ने, बारीमा कोदो रोप्ने र यसरी रोपेका बालीहरू फस्टाएर मौलाएर आएको देख्दा, हरियाली वातावरण देख्दा कृषकहरूको अर्थात मानिसहरूको मन अत्यन्तै आनन्दित हुने, उमङ्गले रमाउने सन्दर्भमा प्रस्तुत कवितांश प्रयोग भएको छ। अब दोस्रो अनुच्छेदका लागि विद्यार्थी भाइ बहिनीहरु, व्याख्याका लागि दिएका उपरोक्त हरफ मार्फत कविले समयमै वर्षा ऋतुको आगमन भए पश्चात, समयमै पानी परे पश्चात कृषकहरूले बालीनाली लगाउने र वर्षाको अमृत रूपी जलले फस्टाएका बालीनाली हेर्दा मानव रोपेर मुरी उब्जाउने समयमा रोपिएका धान, मकै, कोदो लगायतका बालीहरू सप्रिएर आएको देख्दा, फस्टाएर आएको देख्दा, जताततै हरियो देख्दाखेरि कृषकहरूको मन
अत्यन्तै आनन्दित हुन्छ। यति मात्रै होइन, कविले प्रकृतिको मानवीकरण गर्दै मानिसको मात्रै नभएर समुद्र रूपी युवक, जसको कारकको रूपमा भाइ बहिनीहरूले विज्ञान विषयमा पानी चक्र अर्थात् वाटर साइकल पढ्नु भएको छ। वर्षात हुनका लागि समुद्र र समुद्रमा जमेको पानीको महत्त्वपूर्ण भूमिका छ। त्यही पानी बाफमा जलबाष्पमा परिणत भएर चिसिएर बादल बनेर मेघ बनेर फेरि चाहिँ नि चिसिएर धरतीमा पानीको रूपमा वर्षात हुन्छ। यो विद्यार्थी भाइ बहिनीहरूले विज्ञान विषयमा पढ्नु भएको छ। हो, यो अवस्था देखेर, यसरी चाहिँ सारा सृष्टि हरियो देखेर, सारा प्रकृति कलिलो र हरियो देखेर, फस्टाएका अन्नबालीहरू देखेर, सप्रिएर आएका धानका बिरुवाहरू देखेर, मकै देखेर, कोदो देखेर, समुद्र रूपी युवकको मनमा पनि संगीतमय भाव उत्पन्न हुने गर्दा विचार व्यक्त गरिएको छ। अतः वर्षा ऋतुको आगमन, वर्षा ऋतुको प्रभावले प्रकृति हरियो अनि कलिलो देखिने, किसानले नै आफ्नो खेतबारीमा लगाएका खाद्यान्न बाली बिरुवाहरू फस्टाएर सप्रिएर आउने यो सुखद क्षणले, यो आनन्दमय वातावरणले कृषक लगायत प्रकृति पनि आनन्दित हुने, आह्लादित हुने, संगीतमय भावनामा डुब्ने विचार कवितांशमा व्यक्त गरिएको छ भनेर विद्यार्थी भाइ बहिनीहरूले यो सहजीकरण सामग्रीमा मैले उपलब्ध गरेका तथ्यहरूलाई आफ्नो उत्तर निर्माणको क्रममा प्रयोग गर्न सक्नुहुनेछ, प्रयोग गर्नुपर्छ। प्रश्न नम्बर ख मा सप्रसंग व्याख्या नै छ। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा वर्षै घैटा घट घट गरी स्वर्ग पियूष धारा। फेरि विद्यार्थी भाइ बहिनीहरू, लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा वर्षै घैटा घट घट गरी स्वर्ग पियूष धारा छ। यसको पनि पहिला प्रसंग उद्धरण गरौं। प्रस्तुत कवितांश, प्रस्तुत हरफहरू, कविताका हरफहरू महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा विक्रम सम्वत 1966 विक्रम सम्वत 2016 द्वारा लिखित प्रकृति प्रधान वर्षा कविताबाट साभार गरिएको हो। ऋतुहरू मध्ये महत्त्वपूर्ण मानिएको वर्षा ऋतु, जसको आगमनले प्राणी वनस्पति र प्रकृतिमा सम्पूर्ण चाहिँ प्रकृतिका पक्षहरूले सकारात्मक ऊर्जा प्राप्त गर्दछन्, आफ्नो जीवनलाई चलायमान बनाउँछन्, गतिशील बनाउँछन्। त्यो ऋतुको महत्त्वलाई वर्णन गर्दै लेखिएको यस कवितामा कविले वर्षाको आगमनलाई स्वागत गर्न, नाच्न गाउन, खुशी व्यक्त गर्न बोट बिरुवाहरूलाई जब वर्षा हुन थाल्दछ, जब स्वर्गबाट जलरूपी अमृतका धाराहरू पृथ्वीमा वर्षन थाल्दछन्, त्यसपछि खुशी व्यक्त गर्न, उमङ्ग व्यक्त गर्न, उल्लासमय वातावरणमा वर्षाको स्वागत गर्न कविले प्रकृतिलाई अथवा बोट बिरुवाहरूलाई, वनस्पतिलाई आह्वान गर्ने सन्दर्भमा प्रस्तुत कवितांशको प्रयोग भएको छ। दोस्रो अनुच्छेदका लागि विद्यार्थी भाइ बहिनीहरू, व्याख्याका लागि दिएका उपरोक्त हरफहरूमा वर्षा ऋतुको आगमनसँगै कविको मन उमङ्ग उत्साहले भरिपूर्ण हुन्छ। सारा प्राणीहरूको जीवनमा सकारात्मक ऊर्जा, सकारात्मक प्रभाव पार्ने वर्षाको आगमनलाई उत्सवका रूपमा लिनुपर्ने विचार कविले व्यक्त गरेका छन्। यो मानव समुदायका लागि मात्रै उत्सवको बेला होइन, प्राप्तिको चाड होइन। वर्षाको आगमनले वनस्पतिको जीवनमा समेत धेरै ठूलो सकारात्मक प्रभाव पर्दछ। वर्षाको आगमनसँगै पृथ्वीले सोसेर लिएको जमिनमा घुसेको पानी, त्यसैलाई जराले शोषण गरेर बिरुवाहरूले लिएर आफ्नो खाना बनाउँछन्। विद्यार्थी भाइ बहिनीहरूले यो विज्ञान विषयमा अध्ययन गर्नुभएको छ। हो,
वनस्पति जीवनको वनस्पति चक्रको वनस्पतिको अस्तित्वमा सकारात्मक प्रभाव पर्ने अस्तित्वसँग जोडिएको वर्षा र वर्षामा आकाशबाट वर्षने पानी जसलाई कविले अमृत स्वर्ग पीयूष धारा स्वर्गबाट वर्षिने अमृतका धाराको रूपमा वर्षाको पानीलाई तुलना गर्नुभएको छ। त्यो अमृत रूपी वर्षालाई उत्सवका रूपमा चाहिँ मनाउनु पर्ने र वनस्पतिलाई चाहिँ उफ्र नाच चल बिटप हो भनेर आह्वान गर्नुभएको छ। वर्षाको आगमनलाई वनस्पतिले समेत वनस्पति र प्रकृतिको अस्तित्व पनि जोडिएको जीवन पनि जोडिएको हुनाले यो वर्षाको आगमनलाई उल्लासमय बनाउनु पर्ने संगीतमय बनाउनु पर्ने सुखद बनाउनु पर्ने विचार कवितांश मार्फत व्यक्त गर्नुभएको छ। अतः कविले उपरोक्त कवितांश मार्फत वर्षाको प्रभाव मानव जीवनमा मात्रै पर्ने होइन, पशुपन्छीमा मात्रै पर्ने होइन, यसको सकारात्मक प्रभाव प्रकृति तथा वनस्पतिमा पनि पर्ने भएको हुनाले प्रकृति र वनस्पति प्रकृतिसँग सम्बन्धित रहेका वनस्पतिहरूले पनि ऊर्जा नवजीवन प्राप्त गर्ने भएकोले उत्साहका साथ वर्षाको स्वागत गर्नुपर्ने खुशी व्यक्त गर्नुपर्ने विचार कवितांश मार्फत व्यक्त गर्नुभएको छ भनेर यहाँहरूले यसको उत्तर निर्माण गर्नुपर्ने हुन्छ। म विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न नम्बर 15 तर्फ डोर्याउन चाहन्छु। प्रश्न नम्बर 15 मा कविले वर्षा कवितामा प्रकृतिको वर्णन कुन रूपमा गरेका छन् विवेचना गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू फेरि एकचोटि प्रश्न यहाँहरूले बुझ्नु होला, प्रश्नले चाहेको कुरा बुझ्नु होला, त्यसपछि आफ्नो उत्तरका निम्ति सक्रिय रहनु होला। कविले वर्षा कवितामा प्रकृतिको वर्णन कुन रूपमा गरेका छन् विवेचना गर्नुहोस् भनिएको छ। वर्षाको आगमनसँगै प्रकृति कस्तो देखिन्छ, वर्षामा प्रकृतिले कस्तो रूप धारण गर्दछ, वर्षामा प्रकृति कस्तो देखिन्छ, वर्षाको प्रकृति कस्तो हुन्छ सँग सम्बन्धित रहेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्नुपर्ने हुन्छ। वर्षा कविता नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा लेखिएको उत्कृष्ट प्रकृति प्रधान कविता हो, जुन साउन र भाद्र महिना अन्तर्गत पर्दछ। अंग्रेजी महिना अनुसार जुन 12 तारिकदेखि नेपालमा वर्षा प्रारम्भ हुन्छ भन्ने विश्वास गरिन्छ, तर ऋतु चक्रमा चाहिँ यहाँले शब्दकोश पल्टाएर पनि हेर्नुभयो भने साउन र भाद्र महिनालाई वर्षा ऋतुमा विभाजन गरिएको हामी पाउँछौं। यही वर्षा ऋतु साउन र भाद्र महिनामा पर्ने महत्त्वपूर्ण ऋतु वर्षाको महत्त्व कवितामा वर्णन गरिएको छ र वर्षाले प्रकृतिमा आउने परिवर्तन, यसले प्राणी वनस्पति पशुपन्छी र मानव जीवनमा पार्ने सकारात्मक प्रभाव, आउने ऊर्जा आदिको चर्चा गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँले विवेचनात्मक उत्तर दिइरहँदा अन्य बुदाहरूलाई पनि आफ्नो उत्तरका माध्यम अथवा उत्तरमा समावेश गर्नुपर्ने महत्त्वपूर्ण अङ्गका रूपमा लिन हुन म आग्रह गर्न चाहन्छु। मेघ गर्जिएर, बिजुली चम्किएर आगमन हुने वर्षाले प्रकृति, बोट बिरुवा, वनस्पति, पशुपन्छी तथा मानव समुदायमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। वर्षाको आगमनसँगै प्रकृति कलिलो र हरियो देखिन्छ, खोला नालाहरू धमिलो पानीले भरिन्छन्, पानीको बहावले
खोला नालामा जम्मा भएका किनारामा जम्मा भएका फोहोर मैलाहरूलाई बगाउँछ र प्रकृति सफा चट स्वच्छ पनि देखिन्छ, सफा र हराभरा पनि देखिन्छ। यति मात्रै होइन, वर्षाको आगमनले मानिसहरूका लागि वर्षा मानव रोपेर मुरी उब्जाउने समय हो। नेपाल कृषि प्रधान मुलुक पनि हो। यहाँका धेरै मानिसहरूको पेशा कृषि तथा खाद्यान्न बाली उत्पादनसँग जोडिएको छ। त्यसैले उनीहरू वर्षाको आगमनसँगै मानव रोपेर मुरी उब्जाउन सक्रिय हुन्छन्, क्रियाशील हुन्छन्। धान रोप्न खेतमा व्यस्त हुन्छन्, कोदो रोप्न बारीमा व्यस्त हुन्छन्। यसरी आफूले परिश्रम गरेर रोपिएका धान, मकै, कोदो जस्ता बालीहरू फस्टाएर आउँदा, मौलाएर आउँदा, लह लह भएर झुलेको देख्दा उनीहरूको मनमा आनन्दको बहार हुन्छ। उनीहरू आफू बाँचेर अरूलाई बचाउने सपनाको सागरमा पौडी खेल्न थाल्दछन्, रमाउन थाल्दछन्। भने वर्षाको आगमनले नै बोट बिरुवाहरूमा फलका चिचिल्लाहरू लाग्न थाल्दछन्। जति राम्रो वर्षा भयो ती फलहरू ठुल्ठुला हुन्छन्, रसले भरिन्छन् र यसरी फल लागेका बोट बिरुवाहरू देख्दा प्रकृति सुरम्य देखिन्छ, आकर्षक देखिन्छ र ती फल सहित रसले भरिएका फलका दानाहरू सहित शरदमा बोट बिरुवाहरूले मानिसलाई स्वागत गर्दछन्। र यसरी बोट बिरुवा तथा वनस्पतिको जीवनको निरन्तरतासँग पनि वर्षालाई कविताले जोडेका छन्। यही वर्षामा आउने पानी पृथ्वीबाट सोसेर लिएर वनस्पतिको चक्र चल्ने भएकोले उनीहरूको जीवनमा खाद्यान्न निर्माण हुने, आवश्यक खाद्यान्न निर्माण हुने भएकोले पनि उनीहरूका लागि पनि, वनस्पतिका लागि पनि, प्रकृतिका लागि पनि वर्षाको अनिवार्यता रहेको छ। यी सन्दर्भहरूलाई कविले कवितामा प्रस्तुत गरेका छन्। अतः वर्षा ऋतुमा वर्षाको आगमनसँगै प्रकृति असाध्य हरियो र कलिलो देखिने, जताततै जलमग्न देखिने, धमिलो पानीले खोलाहरू नालाहरू भरिने, खेतका गराहरू भरिने, सबै मानिसहरू खेतबारीमा क्रियाशील रहने, सक्रिय देखिने र अन्न बालीहरू फस्टाएर मौलाएर आउँदा, बोट बिरुवाहरू हरिया देखिँदा, फलहरूले दानाहरूले लच्किएका देखिँदा आनन्दित हुने यथार्थतालाई कविले वर्षा शीर्षकको कवितामा प्रस्तुत गरेका छन् भनेर विद्यार्थी भाइ बहिनीहरू यो उत्तर निर्माण गर्नुहोला। यसका लागि विद्यार्थी भाइ बहिनीहरूले यो विवेचनात्मक उत्तरका लागि यदि तपाईं ब्यालेन्समा लेख्नुहुन्छ, समयको महत्त्वलाई आत्मसात गरेर लेख्नुहुन्छ, समयको पालना गर्न सक्नुहुन्छ भने बढीमा 18 मिनेट भित्रमा, 16 देखि 18 मिनेट भित्रमा यो विवेचनात्मक उत्तर लेखिसक्नु पर्नेछ। अब अभ्यासकै चरण भएको हुनाले कतिपय विद्यार्थी भाइ बहिनीहरूले 25 मिनेटदेखि 30 मिनेटसम्म यसको उत्तर निर्माणमा लगाउन सक्नुहुन्छ। यहाँको हस्तलिपि अत्यन्तै स्लो छ। तपाईहरु ढिलो लेख्नुहुन्छ भने योभन्दा बढी पनि समय लाग्न सक्छ। विद्यार्थी भाइ बहिनीहरू समय व्यवस्थापन गर्दै लेख्ने प्रयत्न गर्नुहोला। निरन्तर लेखाइले यहाँहरुको राइटिङ स्किल र त्यो क्षमता विकास हुन्छ। लेखन सिप, द्रुत लेखनको क्षमता विकास हुन्छ। त्यसैले अभ्यास गर्न अल्छी नगर्न पनि आग्रह गर्न चाहन्छु। अब विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 17 मा म यहाँहरुको ध्यानाकर्षण गराउन चाहन्छु। प्रश्न नम्बर 17 मा वर्षा कविताको मूल भाव लेख्नुहोस् भनिएको छ। यो प्रश्न नम्बर 16 सँग सामिप्य पनि रहेको छ।
यसको पनि उत्तर लेख्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले निम्न कुराहरूलाई, निम्न पक्षहरूलाई, निम्न तथ्यहरूलाई ध्यान दिन हुन म आग्रह गर्न चाहन्छु। नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटा 1966-2016 द्वारा लिखित वर्षा अनुष्टुप छन्दमा मन्दाक्रान्त छन्दमा लिखित वर्षा प्रकृति प्रधान कविता। यस कवितामा कविले वर्षा ऋतुको महत्व, वर्षा ऋतुसँग प्राणी र वनस्पतिको जीवनका सामिप्यताहरू वर्णन गर्नु भएको छ। कविका अनुसार वर्षाको आगमनले प्राणी, वनस्पति, पशु पंक्षी सब जीव जीवात्माको एकचोटि सातो लिन्छ, अर्थात् डरमर्नु बनाउँछ। जब जब आकाशमा गडगडाएर मेघहरू गर्जन थाल्दछन्, बिजुली चम्कन थाल्दछ, त्यसपछि पानी वर्षन थाल्दछ, हाम्रो मनमा पनि अनेकन शंका आशंकाहरू उत्पन्न हुन थाल्दछ। बिजुली चम्किएर चट्याङ परेर धनजनको क्षति भएको समाचारहरू हामीले सुन्ने गरेका छौं। त्यसैले यस्ता घटनाहरूबाट अनि गएका पहिरो, पानीसँगै गएका बाढी र पहिरोले धनजनको क्षति गरेका घटनाहरू हामीले सुन्ने गरेका छौं। त्यसैले वर्षा ऋतु हाम्रो जीवनसँग जोडिएको महत्त्वपूर्ण पक्ष भए तापनि मानव समुदाय, प्राणी, वनस्पति सबै डरले सतर्क रहन्छन्। वर्षाको आगमनले मानव तथा वनस्पति अनि प्राणीको जीवनमा ऊर्जा थप्ने, नव ऊर्जा थप्ने, नव जीवन प्राप्त गर्ने, सक्रियता बढ्ने विचार मूलभावका रूपमा कविले व्यक्त गरेका छन्। नेपाल जस्तो कृषि प्रधान मुलुकका लागि वर्षा ऋतु मानव रोपेर मुरी उब्जाउने समय हो। वर्षा ऋतुको आगमनसँगै सबै मानिसहरू आफ्ना खेतबारीमा धान रोप्न, मकै रोप्न, कोदो रोप्न व्यस्त रहने, ती बालीहरू गोडमेल गर्न व्यस्त रहने अनि यो सुखद क्षणमा गीत गाएर, भाइ बहिनीहरूले असारको गीत सुन्नु भएको छ, गीत गाएर वातावरणलाई संगीतमय बनाउने, वातावरण नै संगीतमय हुने, उल्लासमय हुने विचार पनि कविले कवितामा व्यक्त गर्नु भएको छ भने, अनि कविले वर्षाको आगमनसँगै खोला नालामा पानीको बहाव बढ्ने, जसले प्रकृतिलाई चाहिँ प्रकृतिको स्वरूपलाई बिगारेर रहेका विकारहरू, फोहोरहरूलाई बगाएर लाने र प्रकृतिलाई एकचोटि सुन्दर र सफा स्वच्छ बनाउने, हरियाली बनाउने विचार पनि व्यक्त गरेका छन्। यसरी प्राणी, वनस्पति, प्रकृति र मानवको जीवनमा, पशुपन्छीको जीवनमा सकारात्मक ऊर्जा थप्ने, ऊर्जा प्राप्त हुने, जीवनको अभिन्न अंगको रूपमा रहेको वर्षा ऋतुलाई हामीले हार्दिकतापूर्वक स्वागत गर्नुपर्ने, हार्दिकतापूर्वक ग्रहण गर्नुपर्ने र यसलाई चाहिँ उल्लासमय ढंगले मनाउनु पर्ने, उत्सवका रूपमा, चाडका रूपमा, प्राप्तिको चाडका रूपमा, मिलनको चाडका रूपमा, उमंगका साथ, उल्लासका साथ मनाउनु पर्ने विचार कवितामा व्यक्त गर्नुभएको छ, मूलभावका रूपमा प्रस्तुत गर्नुभएको छ भन्ने पक्षलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तरमा समावेश गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 18 मा कवितांश पढी, तलका कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ छ, म कवितांश वाचन गर्छु, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। ईट काठको बटुली रास, यो घर ठाडो पार्ने खास, सकल बिलाए कर्मी ज्यामी, ओ त बसेका छौं अब हामी, छोड सबै त्यो रिस राग, पुछिदेऊ दिलको कालो दाग, मिलिजुली सबले घाम र पानी, छल्नै पर्दछ आखिर नानी। यो कवितांश चाहिँ
नेपाली साहित्यका कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लेखिएको गौथली बोल्यो चिरिबिरी चिर्र च्यार्र शीर्षकको कविताबाट साभार गरिएको हो। विद्यार्थी भाइ बहिनीहरू अब प्रश्नको उत्तर दिनुपर्छ। घर खासमा कसले बनाएका हुन्? खासमा घर कर्मी र ज्यामीले बनाएका हुन्। तपाईहरुले सजिलै उत्तर प्राप्त गर्न सक्नुहुन्छ। लेख्नु होला। हामीले किन रिस र राग त्याग्नुपर्छ? सबैजना मरेर जाने भएकोले, हाम्रो जीवन मरणशील भएकोले, हाम्रो जीवन क्षणभङ्गुर भएकोले, नाशवान भएकोले दुई दिने जिन्दगीमा रिस र राग त्याग्नुपर्छ भनिएको। हामीले सबै मिलिजुली बस्नु पर्नाको कारण के हो? गमा हामी सबै मिलिजुली बस्नु पर्नाको कारण के हो? घाम पानी छल्नका लागि, हामी मरेर जानुपर्ने हुनाले घाम पानी छल्नका लागि हामी सबैले मिलिजुली बस्नुपर्छ। माथिको कवितांशको मूल भाव के हो? हाम्रो जीवन मरणशील छ, अस्थायी छ, क्षणभङ्गुर छ, नाशवान छ। त्यसैले रिस राग त्याग गरेर एक आपसमा मिलेर बस्नुपर्छ भन्ने सन्देश कवितांशले दिएको छ। सकल सबै जम्मै, आखिर शब्दको अर्थ अन्त्यमा वा अन्तत भन्ने हुन्छ। प्रश्न नम्बर 19 मा म विद्यार्थी भाइ बहिनीहरुको ध्यान आकर्षण गराउन चाहन्छु। प्रश्न नम्बर 19 मा पाठमा भएका तलका शब्दहरूलाई प्रचलित वर्ण विन्यास अनुसार सच्याएर अभ्यास पुस्तिकामा लेख्नुहोस्। भाइ बहिनीहरु, कवितामा गति, यति र लय मिलाउनका निम्ति केही शब्दहरूको लेख्य रूपलाई कथ्य रूपमा अनि यसको प्राकृत रूपमा प्रयोग गरिन्छ, पूर्ववत रूपमा प्रयोग गरिन्छ। आधुनिक व्याकरणको, आधुनिक मानक भाषा भन्दा अलिकति केही शब्दहरू फरक ढंगले प्रयोग हुन्छन्, गर्न सकिन्छ। त्यो कविता लेखनको स्वतन्त्रता हो। कविता लेखनमा यस्तो कुराहरू गति, यति, लय मिलाउनका लागि, भाव मिलाउनका लागि यसरी प्रयोग गरिन्छ, गर्ने प्रचलन रहेको छ। यस्ता शब्दहरूलाई चाहिँ आधुनिक व्याकरण अनुसार, मानक भाषा अनुसार शुद्ध रूपमा लेख्नुहोस्, वर्ण विन्यास सच्याएर अभ्यास पुस्तिकामा लेख्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरूले प्रयत्न गर्नु होला। होइन लाई होइन, नतरसुन लाई नतरसुन, बिजुली बिजुली, एउटा एउटा, उठ उठ छ। स्लाइडमा हेरेर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर पुस्तिकामा सच्याउनु। विद्यार्थी भाइ बहिनीहरू, आजको सहजीकरण सामग्री यहाँहरूले अध्ययन गरेपछि, सुनेपछि वर्षा कविताका सप्रसंग व्याख्या, विवेचनात्मक उत्तर, कविताको मूल भाव वा आशयसँग सम्बन्धित रहेर उत्तर निर्माण गर्न, गृह कार्य गर्नका निम्ति यहाँहरूलाई पक्कै पनि सहयोग पुग्नेछ भन्ने विश्वास सहित यो सामग्रीलाई अन्य नेपाली विषयका विद्यार्थीहरू समक्ष पुर्याउन अनुरोध पनि गर्न चाहन्छु। यो सामग्री मेरो व्यक्तिगत फेसबुक वाल, मेरो विद्यालय आजाद माध्यमिक विद्यालयको आधिकारिक फेसबुक वाल, त्यसैगरी पाँचखाल नगरपालिकाको नगर शिक्षा शाखाको फेसबुक पेज मार्फत अनि नेपाली इलर्न नामक युट्युब च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। बढी भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूलाई लाभान्वित बनाउन यसलाई सब्स्क्राइब गरेर, शेयर गरेर सहयोग गरिदिनु हुन पनि म आम विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक मित्रहरूमा अनुरोध गर्न चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, सिकाइलाई निरन्तरता दिँदै रहनुहोस्। यहाँहरूको आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।